Hi guys, welcome back to my channel. I'm so very interested in that. I'm ready to go to Katie. I'm golfing like this. Kiss money. तर हामीलाई यो कुरा चाहिँ थाहा हुँदैन कि त्यसलाई किस गर्न इन्ट्रेस्ट छ कि छैन भन्ने कुरामा चाहिँ हामी कन्फ्युज भइरहेका हुन्छौँ. त्यसैले आजको भिडियोमा चाहिँ तपाईँको समस्यालाई सल्भ गर्नको लागि मैले 6 प्रो टिप्सहरू लिएर आएको छु. जसलाई फलो गरिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ कि उसलाई चाहिँ किस गर्न इन्ट्रेस्ट छ कि छैन भन्ने कुरा. विदाउट इन फर्दर डिले लेट्स गेट इन्टु द भिडियो गाइस. नम्बर वान, उसको नोजलाई विचार गर्नुहोस् है त. अब तपाईँले उसलाई हेर्दाखेरि उसको नोज चाहिँ हल्का फुलेको जस्तो हल्का हुन्छ नि, काइन्ड अफ यस्तो टाइपको छ भने यसलाई चाहिँ साइकोलोजिकली के प्रुभ गरेको छ भने यस्तो हुँदाखेरि चाहिँ उसलाई चाहिँ किस गर्न इन्ट्रेस्टेड छ भन्ने बुझिन्छ. तर फेरि रिसाएको बेलामा गरेको बेलामा जानु होला र होला. नम्बर टू साइन, आई कन्ट्याक्ट. यदि तपाईँहरू दुईजना हुनुहुन्छ भने तपाईँहरूको आई कन्ट्याक्ट चाहिँ एकदमै डिपमा गइरहेको छ भने यो पनि के साइन हो भने उसलाई चाहिँ किस गर्न इन्ट्रेस्टेड छ भने बुझिन्छ है त. अब तपाईँहरूको आई कन्ट्याक्ट चाहिँ एकदमै डिपमा भइरहेको छ भने चाहिँ यु गाइस क्यान किस. नम्बर थ्री, तपाईँ उसको क्लोजमा जानुभएको छ अनि क्लोजमा जाने बेलामा उसले पनि हल्का आफूलाई लिन गरेको छ तपाईँप्रति भने चाहिँ यो अल्सो गुड साइन हो उसलाई चाहिँ किस गर्न इन्ट्रेस्ट छ भन्ने कुरा. तर तपाईँ क्लोज जानुभएको छ, ऊ चाहिँ अलिकति हाइड गरेको जस्तो पछाडि जान खोजिरहेको छ भने अब यसमा चाहिँ तपाईँहरूले सिचुएसनलाई बुझ्नुपर्छ. अब उसले चाहिँ अब ख्यालको गरिरहेछ कि साँच्चीकै गरिरहेछ भने, तर उसले रियल्ली म आफूलाई पुस आउट गरिरहेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ किस नगर्दै राम्रो. नम्बर फोर, टच गाइज. अब टच भनेको कुरा तपाईँहरूलाई थाहा छँदैछ. यदि तपाईँले उसलाई टच गर्नुभएको छ, उसले पनि तपाईँले चाहिँ हल्का टचेबललाई फिल दिइरहेको छ, टच गर्दाखेरि त्यस्तो हुन्छ नि अक्वार्ड फिल गरेको छैन, राम्रो गुड फिल गरिरहेको छ भने चाहिँ यो कुराले चाहिँ के प्रुभ गर्छ भने उसलाई चाहिँ तपाईँमाथि एकदमै ट्रस्ट छ भन्ने बुझिन्छ. अनि जति तपाईँहरू टची हुनुहुन्छ त्यति नै तपाईँहरूलाई किस गर्नको लागि चाहिँ सजिलो हुन्छ. अनि यसले पनि के प्रुभ गर्छ भने सी अल्सो वान्ट्स यु टु किस यु गाइज. नम्बर फाइभ साइन, उसको लिप्स एन्ड हियर. यदि उसले चाहिँ उसको आफ्नो लिप्सलाई चाहिँ हल्का बाइट गरेकी छन् यसरी भने चाहिँ यसको साइन के हो भने ऊ चाहिँ अलिकति तपाईँले सेक्सुअली सेड्युस गर्न टाइपको भन्ने बुझिन्छ है त. अनि उसले चाहिँ आफ्नो हेयरले चाहिँ चलिरहेको छ भने चाहिँ यसले चाहिँ के गर्छ भने यो साइन चाहिँ के हो भने उसलाई चाहिँ इन्ट्रेस्ट छ तर उसले चाहिँ फर्स्ट मुभ गर्न सकिरहेको छैन भन्ने बुझिन्छ. यस्तो केसमा चाहिँ तपाईँहरू हल्का भए पनि चान्स लिन सक्नुहुन्छ, यो पनि गुड साइन हो. अनि अर्को चाहिँ मैले अघि मैले भने तपाईँहरूले आई कन्ट्याक्ट गर्दाखेरि चाहिँ उसको आई चाहिँ हल्का बिग हुँदै आइरहेको छ भने यो पनि क्लियर साइन हो सी वान्ट्स टु किस यु है त. अनि लास्टमा चाहिँ तपाईँहरू यो सबै साइन देखिसक्नु भयो भने चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भने उसलाई तपाईँहरू कन्फिडेन्टली भन्न सक्नुहुन्छ आई वान्ट टु किस यु टाइपको, अनि मिलाएर तपाईँहरू आफ्नो ल्याङ्ग्वेजमा भन्न सक्नुहुन्छ. यसले पनि उसलाई चाहिँ के फिल जान्छ भने यसलाई चाहिँ किस गर्न मन रहेछ है भन्ने चाहिँ उसलाई पर्छ है. त्यसपछि चाहिँ तपाईँहरूको बन्ड राम्रो भयो, कम्युनिकेसन राम्रो भयो भने चाहिँ यु गाइज क्यान स्टार्ट इट. अनि अर्को मेक स्योर गर्नुहोस् तपाईँहरू किस गर्न जाने बेलामा चाहिँ तपाईँको माउथ चाहिँ अलिकति क्लिन होस्, अलिकति फ्रेस होस्. त्यसको लागि तपाईँहरू चुगेम हान्न सक्नुहुन्छ, ब्रस गर्न सक्नुहुन्छ. यो चाहिँ बेसिक कुरा हो, यसलाई चाहिँ कहिले पनि नछोडाउनुहोस्. फेरि तपाईँहरूले किस गर्न चान्स त पाउनुभयो, तर किस गर्ने बेलामा तपाईँको मुखबाट स्मेल आएर उटाड भाग्नु पऱ्यो भने चाहिँ यो चाहिँ राम्रो भएन. यु नो द्याट. ओके, यो थियो टप 6 साइनहरू जसले चाहिँ के प्रुभ गर्छ भने उसलाई चाहिँ किस गर्न मन छ भनेर प्रुभ गर्छ. अनि भिडियो कस्तो लाग्यो लेट्नु इन द कमेन्ट सेक्सन. अझ धेरै मन पऱ्यो भने बेल आइकन क्लिक गरिदिनु, नत्र ठिकै छ तर इन्स्टाग्राममा चाहिँ फलो गरिदिनु त नेपाली म्यास्टर. थ्याङ्क यू फर वाचिङ. अनि तपाईँहरूलाई गेम खेलेर गेममा प्रिडिक्सन गरेर पैसाहरू बनाउनु मन छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु. मेरो प्रमो कोड रहेको छ स्टाइल 1X. तपाईँको फर्स्ट डिभिजनमा यु क्यान 130% क्यासब्याक बोनस है त. थ्याङ्क यू, किप वाचिङ मी.